बच्चा जन्मिएपछिको 24 घन्टासम्मको अवधि शिशु र सुत्केरीका लागि जोखिमयुक्त भए पनि आवश्यक सय अभावका कारण अस्पतालले सुत्केरीको भुइँमा नै उपचार गराउन बाध्य छ। अस्पतालले भौतिक पूर्वाधारको विकासमा ध्यान नपुर्याउँदा बिरामी कुरुवा बस्ने ठाउँमा समेत सुत्केरी महिलाको उपचार हुँदै आएको छ। बिरामी कुरुवाहरूलाई बस्ने चाहिँ नि ठाउँ पहिलाको यसलाई चाहिँ नि यो हस्पिटलले के गर्यो भन्दाखेरि बेडको रूपमा चाहिँ नि यहाँ बच्चा बच्चीहरू राख्ने गर्यो। एकैचोटि बच्चा बच्चीहरू भर्खर जन्मेको बच्चालाई बाहिर लगेर घाममा राख्दाखेरिमा चाहिँ यसको समस्या साह्रै ठुलो र निमोनिया हुने बच्चा बच्चीहरूलाई चाहिँ के त भन्दाखेरिमा राम्रोसँग चाहिँ अरू विभिन्न किसिमका रोगहरू उत्पन्न हुने भयो। अस्पतालमा दैनिक 60 भन्दा बढी महिला सुत्केरी गराउनका लागि आउने गरेका छन्। जनताप्रति सरकारी अस्पतालको सेवामा विश्वास बढेकाले अस्पतालमा सुत्केरी गराउन आउने महिलाको चाप बढेको अस्पतालको भनाइ छ। अहिलेको डाटा हेर्नुहुन्छ भने हाम्रो डेलिभरी चाहिँ 14,000 वर्षमा छ अनि पहिले बनाएको वार्डको बेडको क्यापेसिटीले अहिले भएको डेलिभरीको क्यापेसिटीलाई धान्ने अवस्थै छैन। कुनै पनि हालतमा अहिलेको बेडले पुग्नेवाला छैन, हाम्रो बिल्डिङले पनि पुग्ने अवस्था छैन, बेड राख्ने ठाउँ पनि छैन कोही पनि, अब बढाउँ भने पनि बेड राख्नलाई। तसर्थ अब सरकारी अस्पतालमा सेवा ल्याउने महिलाहरूलाई चाहिँ आएर सेवा त दिनै पऱ्यो होइन। हामी अब भुइँमै पनि बस्छौँ, अब तपाईँहरूको यहाँको सेवा राम्रो छ, यहाँ फ्री छ, उठाउ पैसा लाग्छ भन्नुहुन्छ। अस्पतालले भौतिक पूर्वाधारको विकासमा ध्यान नदिँदा चिकित्सक र उपचार उपकरण उत्कृष्ट भए पनि सेवाग्राही सन्तुष्ट हुन सकेका छैनन्। अस्पतालमा उपचार गराउन पुगेका बिरामीलाई चिकित्सकले भनेको भन्दा फरक तरिकाले अन्य कर्मचारीले व्यवहार गर्दा सेवाग्राही असन्तुष्ट भएका हुन्। डाक्टरले चाहिँ अनुरोध गरेर चिठी लेख्नु भएको थियो तपाईँको चाहिँ यो भिडियो एक्सरे गर्नको लागि, त्यो गेटमा गएर त्यहाँ गेटमा पछि एउटा दिदीले के गर्नुभयो, तपाईँले चाहिँ पेइङ गरेर आउनुहोस्, पैसा तिरेर मात्र अब तपाईँको यो दोस्रो हुन्छ र हुन्न भन्नुभयो। मेरो बिरामी चाहिँ अहिले पनि भर्नुमा छ र यसो भन्दाखेरि डाक्टर साहबले दिएको निर्देशसँग अब यहाँको साधारण कर्मचारीले पनि लत्याएर उहाँले गरेको अनुहारलाई पनि अब एउटा व्यवस्था गरे जस्तो लाग्यो। काठमाडौँको प्रसूति गृहपछि भरतपुर अस्पताल दोस्रो ठुलो सुत्केरी सेवा दिने सरकारी अस्पताल हो। सुत्केरीहरू गर्मीको समयमा नवजात शिशु लिएर अस्पताल भवन बाहिर रात बिताइरहेका हुन्छन्। जन्मने बित्तिकै भुइँमा सुत्न बाध्य हुँदा सुगम र पर्याप्त उपचार सेवा भनिएको जिल्लामै यस्तो उपचार सेवाले सुत्केरी नै अचम्ममा परेका छन्। आनन्द पोखरेल, चितवन।